नेपालको संप्रभुता अमेरिकामा बुझाए भनेर लेख्ने त्यो राष्ट्रघात हो कि होइन? नेपालमा एमसीसी को बारेमा सम्झौता संशोधन हुनुपर्छ र पर्दैन भनेर फातेमा सुमारसँग बोल्न नसक्नेहरू अमेरिका गएर एमसीसी को पक्षमा बोल्ने यी परराष्ट्र मन्त्री कुन देशका हुन्? 4 वर्ष भयो एमसीसी सही गरेको, त्यो नआउँदा नेपाली जनता एमसीसी नआएर भोकले कतिजना मर्या छन् मलाई भन्नुहोस् न। स्विस बैंकमा राखेको 42 खर्ब अर्ब नेपाली जनताको सम्पत्ति, ललिता निवास बेचेर खानेहरूको सम्पत्ति, त्यो जनार्दनै भन्ने त्यसलाई थाहा छ कि छैन भने? विदेशीको कम्फर्टेबल सरकार बनाउने परमादेशको सरकारको 5वटा घटकलाई एमसीसी को विरुद्ध गर्ने ताकत छैन। अध्यादेश बमोजिम काम भएको ठिक हो भने अध्यादेश कसरी फिर्ता भयो? अध्यादेश बेठिक रहेछ भनेर फिर्ता लिनुभयो भने हिजो दल फुटाएको चाहिँ कसरी ठिक भयो त? एमसीसी चाहिँदैन भन्ने नेपालीहरू कुकुरलाई घिउ नपचे जस्तो कथन गर्छन् भने डाक्टर रामशरणकै कुरा होला नि त। यिनीहरूलाई नेपाली जनतालाई कुकुर भन्ने हैसियत कहाँबाट आयो? अब सुन्नुहोस्, त्यो जसको सीता खाएको छ, अस्तित्व, नेपालको अस्तित्व, सार्वभौम अधिकार नै अमेरिकी नियन्त्रणमा परेको देखिनाले, यो देखेको देखेर त्यो नेपाली कांग्रेसको यी पात्रको नाउँ लिन चाहन्न, देखेको देखेर देखिनाले नेपालको सार्वभौमिकता बाँकी छ। अब अर्को कुरा, अमेरिकाको वर्तमानमा भएको कानुन भविष्यमा बन्ने नीतिको उल्लङ्घन भएमा एमसीसी आयो, नेपालमा आयो, तपाईँ हामी नेपाली अमेरिकाको के कानुन बनाएको छ उमेश सुवेदी जान्दछ? अनि के गर्दा उल्लङ्घन हुन्छ कि हुँदैन थाहा छ कि छैन? त्यति मात्रै होइन, वर्तमानमा भएको कानुन भविष्यमा बन्ने नीतिको उल्लङ्घन भएमा, भविष्यमा के भन्छ के थाहा होइन, भविष्यमा अमेरिकाले निर्णय गर्यो हामी रसुवा, केरुङ, काठमाडौँवाला कुरामा बीआरआईको कुरालाई चीनलाई ल्याउन नदिने, गएर डरमडुम तोडफोड गरिदिने, से नै ल्याउँछु भन्यो, नीति पास गर्यो। तपाईँ विरोध गर्ने कि गर्नै नमिल्ने भयो सम्झौताले? एकछिन, सम्झौताले होइन, तपाईँको सम्प्रभुता के हो भनेको मैले। त्यो त विरोध गर्नुपर्छ नि त सम्प्रभुतालाई त हामीले। हो, एकछिन विरोध गर्न पाउनुहुन्न। तपाईँको सरकार होइन लोकतन्त्र, तपाईँ होइन लाइन लाएर भोट दिने, तपाईँ होइन परमादेश माग गर्ने, तपाईँ होइन वकिल बहस गर्न जाने, त्यहाँ कुरा गर्नुहुन्छ। अब जवाफ सुन्नुहोस्, अमेरिकाका कानुन वा नीतिको उल्लङ्घन गर्ने कुनै पनि कार्यका लागि एमसीसी को अनुदान प्रयोग गर्न पाइँदैन भन्ने कुरा दफा 5(1) ख 3 ले जोड दिएको छ। उक्त दफाको उद्देश्य एमसीसी अनुदानको उपयोगको सन्दर्भमा लिनु भनेपछि सम्प्रभुता भन्दा माथि रहेछ। फेरि प्रश्न गर्छु म तपाईलाई, तर एमसीसी बाहेकका अन्य सहायताको हकमा नेपाल सरकारको सार्वभौमिकतामाथि कुनै बाध्यता छैन। एमसीसी बाहेक सार्वभौमिकता कहाँ भयो? अनि नेपाली जनतालाई कुकुर भन्ने तपाईको सरकार, तपाईं मन्त्री मान्य नेता भनेर इन्टरभ्यू लिन जाने, अनि नेपालमा बोल्न नसकेको कुरा अमेरिकामा गएर बोलिन्छ भने यो देश, यो संविधान, यिनीहरूको संविधानको धारा 5 नेपालको राष्ट्रिय हित भनेको के हो? नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुन्छन्। राष्ट्रिय हित प्रतिकूलको काम कारबाही फौजदारी कसुर हुन्छ। नेपालको संप्रभुता अमेरिकामा बुझाए भनेर लेख्ने त्यो राष्ट्रघात हो कि होइन? कसले गर्ने सजाय? अनि तपाईँ भदौ 19 गते विज्ञप्ति निकालेर पत्रकार र सामाजिक अभियन्ता, राजनीतिक अभियन्ताहरूलाई एमसीसी को विरोध नगर्नु भन्ने राष्ट्रघात गर्ने को हो यो देशमा? यो एमसीसी के? त्यति मात्रै होइन, म तपाईलाई भनौं, यिनै चिनिया एउटा आर्टिकलमा भनेको छ,
अमेरिकाले नेपालका राजदूत, प्रधानमन्त्री, मन्त्रीहरूसम्म हैकम चलाउन सक्छ, तर नेपालका 3 करोड जनतालाई धम्की दिन सक्दैन भन्ने कुरा प्रष्टभाष। अब एकैछिन म यो विषयलाई यसरी टुङ्ग्याएँ। यो चिनिया एउटा कुनै उसको लेखबाट मैले उद्धरण गरेर जे भने, तपाईँ नेपालमा एमसिसीको बारेमा म मेरो निर्वाचन क्षेत्रमा गएर बोलेँ भने म कुटाइ खान्छु भन्ने, तर अमेरिकामा गएर त्यही भोग्ने भनेपछि नेपाल यो चिनिया भनाइको अथवा यो चिनिया तर्फबाट लेखिएको आर्टिकलको सत्यता भयो कि भएन? पुष्टि भयो। अनि नेपाली जनतालाई 50 करोड डलर चाहिएन। उमेश सुवेदीले भन्यो म आधा पेट खान्छु, तेरो दासत्वको मलाई यो भरि पेट खानु छैन भनेपछि घिचकै घिच भनेर तपाईँ आउने र नेपाली जनताले एमसिसी आवश्यक छैन भनेकोमा जस्ताको तस्तै पारित गर्नुपर्छ भन्ने तेरो 165 छ, पास गर्न त हिम्मत छ, गर। तर डाक्टर नारायण खड्काले अमेरिकामा गएर बोले, उनले प्रष्ट भने कि सामाजिक सञ्जालले गिजोले एमसिसी लै र नकारात्मक प्रचार गरे, तपाईहरू जस्ता अभियन्ता, तपाईहरू जस्ता विश्लेषकहरूले झन् गिजोल्ने काम गर्नुभयो भनेर आरोप लगाएका छन्। के भन्नुहुन्छ? राम्रो, तपाईँ नेपाली जनतालाई भनिदिनुहोस् न त, यिनीहरूले गिजोले भनेर नेपाली जनताले विष्णु भट्टराई मुर्दाबाद भनेर नारा लगाउनु न त, म त खुसी हुन्छु नि त। तपाईहरूले गिजोलेपछि जनतामा गएर भन्न सक्ने अवस्थै रहेन भन्छन् के? बाफ, जतासुकै नकारात्मक बनाइयो एमसिसी। एकछिन, तपाईँ नेपाली जनताको प्रिय, नेपाली जनताको नेपाली जनताको आर्थिक हित, समुन्नति र उसको समृद्धिको लागि काम गर्ने मान्छे, तपाईलाई नै नेपाली जनता चाहँदैनन् भने तपाईँ नेपाली जनताको प्रिय कि अप्रिय कि लोकप्रिय कि के प्रिय? त्यसो हो भने एकछिन, एउटा कुनै पात्र निर्वाचनमा गएछ र मलाई भोट दे भनेर 1000 रुपियाँ दिएछ एउटा गरिब दुखी मान्छेलाई, अनि उसले भनेछ मलाई यो 1000 रुपियाँ नदिनुहोस्, म अलि यो भारी बोकेर खानुपर्ने मान्छे, मलाई बरु एउटा गधा किनिदिनुहोस् भनेछ। हुन्छ भनेर त्यो गधा किनिदिन गयो, त्यो यही कुकुर भन्ने खालका प्रवृत्तिहरू अथवा यो यो अहिले परराष्ट्र मन्त्री प्रवृत्तिहरू अथवा यो अहिलेका प्रवृत्तिहरू। अब कहीँ पनि 1000 रुपियाँ 20,000 दिँदा पनि गधा पाइएन, मूल्य त बढी छ। अनि आएर फेरि भनेछ त्यो भरियालाई, ए यार यो मेरो 1000 रुपियाँ लिँदैन, मैले त 20,000 हाल्दा पनि एउटा गधा पनि पाएन। ए तैँले मलाई गधा जति पनि ठानेनस् यार भनेर भन्थ्यो अरे क्या त्यो भरियाले। यिनीहरूको यो चरित्रको यिनीहरूको कुरा गर्ने के ठानेको छ नेपाली जनतालाई तपाईँले? होइन भने मलाई तपाईँको सहयोग चाहिएन भन्दाखेरि तपाईँ मलाई घिचाउन किन आउनु भएको छ? त्यसो हो भने आफूलाई बडो वरिष्ठ पत्रकार पनि ठान्नुहुन्छ कनकमणि दीक्षित, हो पनि पत्रकार। उहाँले प्रष्टसँग भन्नुभयो अमेरिकालाई होइन नेपाललाई चाहिन्छ एमसिसी। यति मात्रै भन्नुभएन, एमसिसी भित्र्याउने सम्झौता संसदीय अनुमोदन सहित पारित नगर्नु नेपालीहरूको लागि मूर्खता हुनेछ भनेर उहाँले भन्नुभयो। के भन्नुहुन्छ उहाँलाई? उहाँ राज्यको चौथो अङ्ग। यो धेरै आक्रोश हुन्छ, पैदा हुन्छ। म व्यक्तिगत केही भन्ने भन्दा पनि अमेरिकाका लागि तत्कालीन नेपाली राजदूत यो शङ्कर शर्मा भन्ने मान्छेले सार्वजनिक सञ्चारमा के भन्यो भने एमसिसी यो पूर्वाधार र विकास हो, आर्थिक समृद्धिको कुरा हो। आइपिएस भनेको त अमेरिकाको युरोपियन युनियनमा आइपिएस नीति छ, बेलायतमा आइपिएस डिभिजन नै छ, फ्रान्स जर्मनमा पनि आइपिएस छ। तर यो नेपालमा चाहिँ एमसिसी आइपिएस छैन भनेर भनेपछि अमेरिका बेलायत फ्रान्स जर्मन अथवा अस्ट्रेलिया जहाँ जहाँ आइपिएस सँगै हुन्छ भने नेपालमा आउँदा चाहिँ मेची नदीमा पारी छोडेर आउँछ त्यो आइपिएस उतै छोडेर आउँछ। यो एक। अर्को कुरा मैले तपाईँलाई अमेरिकी राजदूतको कुरा भने, त्यसै गरेर
नेपालका चीनका लागि पूर्व नेपाली राजदूत टङ्क कार्की के भन्छन्, यो एमसीसी संशोधन गर्नुपर्छ, असंलग्न परराष्ट्र नीतिको विरुद्ध छ, संविधानमाथि आपत्तिजन्य छ, आइपीएससँग जोडिएको छ, सार्वभौमिकतालाई नै धक्का दिन्छ यसले भने। कसको कुरा ठिक? यो दुईटालाई तपाईँ हेर्नुभयो भने कहीँ नेपाली देख्नुहुन्छ? के हो? तपाईँ जेसुकै लेख्नुहोस् न, परराष्ट्रविद, देशका कूटनीतिज्ञहरू, देश बाँकी त छ। होइन भने एउटा विदेशी शक्तिसँग भएको सम्झौतामा हाम्रा देशका दुईवटा कूटनीतिज्ञको यो अभिव्यक्ति के हो? र नारायण खड्काले हिजो एमसीसी को बारेमा अमेरिकामा जे अभिव्यक्ति दिँदै थिए, त्यतिखेरै माइतीघर मण्डलामा सी जिनपिङको फोटो र चीनको झण्डा कसले डढायो? आज पनि त्यो जारी छ। कसले डढायो मैले भन्दैछु? चीनले सीमा मिच्यो भनेर डराइयो। चीनले सीमा आज मिच्यायो? हिजो बिहान कि यो नारायण खड्का गएपछि मिचेको? यो भनेदेखि चीनले सीमा मिचेको विषयमा नेपाल सरकारले तत्कालीन मिचेको छ छैन हेर्लान्। तर एउटा सरकारले अध्ययन टोली बनाएको थियो, अध्ययन टोलीले प्रष्टसँग भनिसक्यो, जहाँनिर 11 नम्बरको स्तम्भमा विवाद थियो त्यहाँ अध्ययन टोली पुग्न सकेन। तर चीनले सीमा मिचेको कुनै प्रमाण भेटिएन, तर केही विवादास्पद ठाउँहरू छन् है भनेर प्रतिवेदन हिजो मात्रै सरकारले बुझाएको छ। विवाद भारतसँग छ कि छैन सीमा मिचेकोमा? बेग्रल्ती। अनि नरेन्द्र मोदीको पुतला किन डढाउनु भयो त सीमा मिचेमा? तपाईलाई म भन्दैछु, हिजो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको हाम्रो कार्यक्रम थियो, त्यसमा असंलग्न परराष्ट्र नीति कायम गर भनेर नारा लेखेर ड्राफ्ट गरेर मैले दिएको। तर त्यो पछि प्रिन्ट भएर आउँदा र नारा लाग्दा असंलग्न परराष्ट्र नीति खारेज गर भनेर नारा लगाए। कहाँसम्म छ घुसपैठ? तपाईकै आन्दोलनमा घुसपैठ भएछ? होइन, कहाँ छैन भनेको। यस कारणले गर्दाखेरि हिजो हामीले असंलग्न परराष्ट्र नीतिको कुरा गर्दाखेरि संसारका 116वटा राष्ट्रले त हामीलाई शान्ति क्षेत्र मानेका थिए त। आज त्यही हामीलाई शान्ति क्षेत्र मन्जुर गर्ने देशको दुईवटा ठुला देशको संसारका सर्वशक्तिमान राष्ट्रहरूको द्वन्द्वको बीचमा पार्ने काम यो एमसीसीले गरेन। र त्यो गर्ने गराउने पात्र प्रवृत्ति र प्रणाली यही बहुदलीय संघीय लोकतान्त्रिक गणतन्त्र होइन भने 4 वर्ष भयो एमसीसी सही गरेको। त्यो नआउँदा नेपाली जनता एमसीसी नआएर भोकले कतिजना मरेका छन् मलाई भन्नुहोस् न। र दुईटा राजदूतको कुरा मैले तपाईलाई निवेदन गरेँ, कुन चाहिँ सत्य? अनि फेरि पनि त्यो परराष्ट्र मन्त्रीको कथन म मेरो गाउँ जिल्लामा गएर एमसीसी को पक्षमा भन्न सक्दिनँ। कसको प्रतिनिधि? कहाँ छ सार्वभौमिकता? त्यति। अनि कनकमणि दीक्षितको भनाइलाई चाहिँ तपाईँले खासै महत्त्व किन दिनु भएन? उनले त संसदबाट अनुमोदन नगर्नु मूर्खता हो भनिरहेछन्। एमसीसी अमेरिकाको लागि होइन नेपालका लागि अपरिहार्य हो भनिरहेछन्। अहिले मैले तपाईलाई सरकारले गरेको प्रश्न सोधेर, प्रश्न दफा 11 यो के यी मणि हुन् कि हिरा हुन् कि मोती हुन् मलाई थाहा छैन, यिनीहरू उहाँहरूले पनि पढेको होला। तर डाक्टर भट्टराईले पनि पटक पटक एमसीसी पास गर्नुपर्छ, ढिला गर्नुहुन्न भनेर भनिरहेछन्। प्रचण्डले राष्ट्रिय सहमति गर्नुपर्छ भनिरहेछन्। के हो यो खासमा? सत्यनिरूपण तथा मेलमिलाप आयोगका 60,000 अपराधका उजुरीका प्रतिवादीहरू को हुन्? बाबुराम भट्टराई बाहेक हुनुहुन्छ, पुष्पकमलजी बाहेक हुनुहुन्छ, अथवा रामबहादुर थापा बादल बाहेक छन्। अनि म हेग जान पाएँ भने हिरो हुन्छु भन्ने कहाँ छन्?
संविधान मैले जारी गरेँ भनेको 15 वर्ष पुग्दा नपुग्दा यिनै पुष्पकमल दाहाल यो प्रतिक्रियावादी संविधान हो, अन्त्य गर्छु भनेर किन भन्न थालेका छन्? बुझ्नुहुन्न यति कुरा। यसै कारणले गर्दाखेरि अहिले नेपालमा माओवादी जनयुद्ध चल्दाखेरि आतंककारीको सूचीमा रहेका मान्छेहरूको नाउँ अहिले हामी लिँदैछौँ। अमेरिकाले यिनीहरूलाई आतंककारी होइनन् भनेको छैन, सूचीबाट नाम यस्तो परतिर राखे मात्रै छ र उहाँहरू हेग जान तयार हुनुहुन्छ। प्रचण्ड जाँदा बाबुराम घरमै बस्छ र भने त्यसैको बीच बचाउका लागि उनीहरू यसो बोल्दैछन्। यसै कारणले तपाईँ एमसीसी ठिक छ भन्दै हुनुहुन्छ। तपाईँको सरकार, तपाईँ 5 दलीय गठबन्धन, तपाईँले लेखेको प्रश्नको दफा 11 नेपालको सार्वभौमिकता अमेरिकाको नियन्त्रणमा रह्यो, त्यसको जवाब 5(1) ख, अनि एमसीसी बाहेकका अरू कुरामा हामी सार्वभौमिकतामाथि आँच पुर्याउँदैनौँ। अनि नेपाल सन्धि ऐनको दफा 9 दुईटा देशको बीचमा भएको सन्धि सम्झौता परस्पर बाज्यो भने नेपालको कानुन खारेज हुन्छ, सन्धि लागू हुन्छ। चौथो कुरा, नेपालको सम्प्रभुतासँग सम्बद्ध विषयमा सन्धि हुँदैन। तपाईले युद्ध गर्नुभयो। पाँचौं, तपाईको एउटा चीनका लागि नेपाली राजदूत, आइपीएस भन्छ, अमेरिकाका लागि नेपाली राजदूत आर्थिक सहयोग भन्छ। म फेरि तपाईलाई भन्छु, एमसीसी भने के? मिलेनियम च्यालेन्ज कोअपरेसन। म अंग्रेजीको जानकार मान्छे होइन, मैले जानेको कुरा तपाईलाई अलिकति निवेदन गरौँ। मिलेनियम च्यालेन्ज कोअपरेसन भन्नाले शताब्दी चुनौतीका लागि सहकार्य भनेको होइन। यो विशुद्ध आर्थिक सहयोग हो भने चुनौती किन? च्यालेन्ज। नेपालको च्यालेन्ज कि अमेरिकाको लागि च्यालेन्ज? यहाँ मिलेनियम च्यालेन्ज कोअपरेसनमा तपाईँ र मैले सही छाप गऱ्यौँ। संसारमा म नेपाल, मेरो लागि संसारमा कोसँगको मेरो चुनौती छ? तपाईलाई त चीनसँग होला नि। अनि त्यो सीमा चाहिँ म होला नि, मेरो भूमिमा आएर तपाईँ त्यहाँ गडगडी गर्ने होइन भने फातेमा सुमारले भनेर जानुभयो 27 गते, भदौ 27 गते, एमसीसी पास हुँदैन भने संसारको अरू सहयोग रोकिदिन्छु। अरू सहयोगमा चाहिँ च्यालेन्ज किन छैन? र 50 करोड डलरमा चाहिँ किन च्यालेन्ज? च्यालेन्ज छ भनेदेखि त्यो आइपीएस किन होइन? अब फेरि अहिले प्रभुराम शर्मा भन्ने मान्छे नेपाली सेनाको प्रमुख भा छन् क्यारे अथवा के छ। अस्ति पूर्णचन्द्र थापा थिए, उनले पनि भने गएको जेठ 23 गते नेपालको राजनीतिक अस्थिरताले, देशको राजनीतिक अस्थिरताले मुलुकको सुरक्षा चुनौती थपिएको छ भने। अनि उनी जाँदा जाँदै विनय मोहन क्वात्राले कार्यवाहक सेनापतिकै रूपमा प्रभुराम शर्मालाई भेटे। अनि विनय मोहन क्वात्राले भेटेको 2-5 दिन पछाडि नै हाउयाङछीले कन्फर्म राजदूत प्रधान सेनापति भएपछि भेटे। अहिले भारत आइपीएस एमसीसी फेभरमा छ र चीन र बीआरआईको के द्वन्द्व छ? आफ्नो ठाउँमा छ। तिनीहरू दुईटैले नेपालको सेनापतिलाई भेटेर के कुरा गरे होला? शिष्टाचार भेट होला। अनुमान होइन, यो राष्ट्रको सम्प्रभुतासँगको संवेदनशील विषय हो भन्ने मलाई लाग्छ। यदि म गलत छैन भने उनीहरूले किन भेटे भनिदिनुहोस् त। तब कूटनीतिक आचार संहिता 2068, एउटा देशको राजदूतले सोझै सेनापतिलाई भेट्ने कि परराष्ट्र मन्त्रालयलाई भेट्ने?
र त्यो कूटनीतिक आचार संहिताको व्यवस्था के हो भने त्यसरी विदेशी प्रतिनिधि पाहुना आदि इत्यादि जे हुन् सँग भेट्दाखेरि त्यो के कुरा हो नेपाल सरकारको जानकारीमा हुनुपर्छ, परराष्ट्रको कर्मचारी साथ राख्नुपर्छ, नेपाली जनतालाई सुसूचित गर्नु परेन। त्यति मात्रै होइन, ती दुईटा हाम्रो लागि त एसियाका सर्वशक्तिमान उदयमान राष्ट्र र दुईटैको हामी छिमेकी। मेरो घरमा आगो लाग्यो भने उनीहरू दुईटै डट्छन्, ज्वाला त पुग्छ नि। त्यतिखेर अनि संसारमा हतियार, नेपालमा पनि हतियार सप्लाई गर्ने इजरायली राजदूतले पनि भेटे। के भयो त? अनि अहिले नेपालमा एमसीसी को बारेमा सम्झौता संशोधन हुनुपर्छ र पर्दैन भनेर फातेमा सुमारसँग बोल्न नसक्नेहरू अमेरिका गएर एमसीसी को पक्षमा बोल्ने यी परराष्ट्र मन्त्री कुन देशका हुन्? तपाईँ परराष्ट्र मन्त्री, तपाईँ सार्कको अध्यक्ष हो नेपाल, तपाईँले संयुक्त राष्ट्रसङ्घमा गएर सार्कका सदस्य राष्ट्रहरूसँग साइडलाइन मिटिङ गर्न किन सक्नु भएन? अफगानिस्तान सदस्य राष्ट्र, अफगानिस्तानको बारेमा उहाँले भन्नुभयो यो उसको आन्तरिक घरेलु समस्या हो भनेर, त्यति मात्रै? एकैछिन, अफगानिस्तानको आन्तरिक समस्या होला, तपाईँको पनि त आन्तरिक समस्या छ, मेरो छ। अहिले हामी आम सञ्चारमा जे कुरा गर्दैछौँ, सार्क राष्ट्रको सदस्यको हैसियतले तपाईँले लबी मिटिङ गर्न सक्नुहुन्न त्यहाँ? अनि अहिले किन त्यो याउ देखिएन, किन त्यो दम देखिएन? एकैछिन भने मेरी बिल्ली मुजी से म्याउ। तपाईँ आफ्नो क्षमतामा बन्नु भएको हो र 12 बुँदे समझदारी कसले बनायो? दिल्लीले बनाउँदाखेरि जेम्स एफ मोरियार्टी अमेरिकी राजदूत रोहरबरमा हुनुहुन्थ्यो। अनि तपाईँ अध्यक्ष भएर सदस्य राष्ट्रको प्रतिनिधिलाई भेट्न सक्नुहुन्न। किन सक्नुहुन्न? भारत र अफगानिस्तानको सोझो टकराव छ। फेरि त्यतिखेरै एमसीसी ल्याउनुहुन्छ। काबुलबाट 61 वटा प्रजातान्त्रिक देशका कूटनीतिक निकायहरू फर्किँदा रुस र चीन काबुलमै बसिराखेका थिए। अहिले तपाईँ परराष्ट्र मन्त्री भएर जानुभएको छ, याउ थाहा छैन? कुरा गर्नुहुन्छ तपाईँहरू। अब यसलाई संक्षिप्तीकरणतर्फ जाउँ। एमसीसी यस्तो चर्को भइरहेछ, हुँदा अमेरिका पुगेर परराष्ट्र मन्त्रीले संशोधन हुँदैन भनेर जसरी अमेरिका बोल्थ्यो त्यही भाषा हाम्रा परराष्ट्र मन्त्रीले बोलिसकेपछि अब एमसीसी के हुन्छ? यहाँका थिङ्क ट्याङ्क भने नि, बुद्धिजीवी भने नि, पत्रकार भने निहरू पनि एमसीसी को पक्षमा बोल्न थाले। अब यसको सेफ ल्यान्डिङ के हो? यो कसरी यसलाई चाहिँ हामीले सल्टाउन सकिन्छ? के गर्नुपर्छ? मैले तपाईँलाई अघि नै भनिसकेँ, सम्प्रभुताको शक्ति अमेरिकाको नियन्त्रणमा पुग्यो भनेर चिठी लेख्ने यो सरकार होइन। देशको सम्प्रभुता नै अमेरिकाको जिम्मा पुग्ने कागजमा सही गर्नुपर्छ भनेर भन्नेहरूलाई नेपाली जनताले, यो देशका नेपाली जनताको सम्प्रभु सम्पन्न नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको बलले एमसीसी समाप्त गर्नुपर्छ। त्यो के हो? कसरी हुन्छ त्यो? जनता भोलि अहिले त्यही नारायण खड्काले भनेको सुन्नु भएन? म गाउँमा गएमा त उभिन पनि सक्दिनँ भनेर। हेरौँ त जनताको त्यो आवाज हुँदाहुँदै पास गरेर हेरोस्। के गर्छ जनताले? पार्लियामेन्टमा सही गर्नेहरूलाई काट्दिन्छु भनेर पब्लिकले जे भने। र फेरि अर्को कुरा, 275 को प्रतिनिधि सभामा हामी धेरैचोटि कुरा गरेका छौँ। 165 मात्रै नेपाली जनताले भोट हालेका छन्। बाँकी 110 जना ककसको कृपामा कहाँ बिकेर आएका छौ तिमीहरू? तपाईँले यो कुरा गर्नुहुन्छ। माओवादीका प्रभावशाली भन्छन् आफूलाई जनार्दन शर्मा, उनी अर्थमन्त्री पनि छन्। उनले पूर्ण समानुपातिक हुनुपर्छ, गरिबले, सीमान्तकृतले, पिछडिएकाले, जनजातिले पनि ठाउँ पाउँछन् र गरिबले अरबौँको खोलो बगाएर चुनाव लड्ने परिपाटी पनि अन्त्य हुन्छ। गरिब, जनजाति, सीमान्तकृतको लागि पूर्ण समानुपातिक हुनुपर्छ भनेर उनले लबिङ गरिरहेछन्। अब झन् तपाईँ के भन्नुभएको थियो? यो भन्दा निरङ्कुश अर्को कुनै अभिव्यक्ति हुन सक्दैन। तपाईँ घरमा हात्ती पाल्नुहुन्छ अनि बोकालाई यस्तो घाँस ल्याएर अगाउँछ त्यो?
गरिब मुलुकले संसदीय प्रजातन्त्र थाम्दैन त? धान छ भने तपाईँ चाहिँ गरिब हुनुभयो, चुनाव लड्न सक्नुहुन्न, ऊ नेपाली चाहिँ करोडपति भयो, चुनाव लड्न सक्छ, कसरी भयो त यो? तपाईँ गरिब हुँदा ऊ कसरी अरबपति भयो? अनि स्विस ब्याङ्कमा राखेको 42 खर्ब अर्ब नेपाली जनताको सम्पत्ति, ललिता निवास बेचेर खानेहरूको सम्पत्ति, त्यो जनार्दनै भन्ने त्यसलाई थाहा छ कि छैन भने? यसै कारणले गर्दाखेरि तपाईँ जनताको राजकीय सत्ता पनि भन्ने, सम्प्रभु सत्ता पनि भन्ने, अनि जनता बोका हुन्, अनि त्यहाँबाट को मन्त्री प्रधानमन्त्री बनाउनुपर्छ, तैँले भोट हाल्ने होइन, हामी आफै जान्दछौँ भनेर भन्ने। सहन्छन् नेपाली जनताले? सहन्छन् होइन, योभन्दा निरङ्कुश सोच के हुन सक्छ? तपाईँले भने जस्तो 110 हुँदा त यत्रो विकृति विसङ्गति छ, किनमेल सबैभन्दा बढी त्यहाँ छ। जनजातिको कुरा हुन्छ, विनोद चौधरी सांसद बनेर आउँछन्, महिलाको कुरा हुन्छ, शेरबहादुरको श्रीमती सांसद बनेर आउँछिन्। अझ पूर्ण समानुपातिक भयो भने के गर्ला निले? कति किनबेच होला, के होला, कति विकृति होला? यसैले अहिले पनि प्रतिनिधि सभामा 14 जोडी छन्। वामदेव गौतम र उसको दुलैकै कुरा हेर्नुहोस्। हिजो यो देशमा राजा हुँदा त महारानी त त्यहाँ गएर त सांसद भएको थिएनन्। भन्नुको तात्पर्य यो सम्पूर्ण राज्य प्रणाली माथि नै नेपाली जनताको वितराग र वितृष्णा र निर्वाचन जितेर आए भनेको त्यो त करोडपति नै होला नि त। यो सर्वहाराको अधिनायकवाद मान्ने यो अहिलेको अर्थमन्त्री भएको कालो धनलाई पनि फुकुवा गर्ने बाटो चाहिँ बनाइदिए। अनि यो नाम जनार्दन शर्मा, यो सर्वहारालाई चाहिँ करोडौं रुपियाँ चुनाव लड्ने कहाँबाट आएछ? 3 तोला सुन र 1 कट्ठा जग्गा भने प्रचण्डलाई अर्बौंको सम्पत्ति कहाँबाट आएछ? गरिबले गर्न पाएन। त्यो गरिबलाई नलुटेको भए कहाँबाट आयो? त्यो 17,000 मान्छे मार्दा ककसका घर लुटेका छौ, ब्याङ्क लुटेका छौ, त्यो सबै हिसाब बुझाउ त। यसकारण तर उनले भने कुरा पनि पूर्ण समानुपातिक भयो भने जस्तो सीमान्तकृत यो यस्तो कुरा हामीले पैसा खर्च गर्न नसक्ने मान्छे तपाईँ प्रतिनिधि बन्न सक्ने यस्तो कुरै नगर्नुस्। तपाईँ बाघलाई घाँस दिनुभयो भने खान्छ? जति भोकास न। मैले भन्न खोजेको के भने जनताको सम्प्रभु सत्ता भनेको के? जनताको सम्प्रभु सत्तालाई तपाईँ निस्तेज गर्ने, जनताले आफ्नो प्रतिनिधि रोज्न नपाउने, तपाईँ विकृति। निर्वाचन आयोगले निर्वाचन खर्चको हद र सीमा तोकेको बेलामा यही नालायक निर्वाचन आयोग होइन भने नेपाली काङ्ग्रेसको चुनाव खर्च 5 करोड, अनि यही माओवादीको कोनी के एउटा निर्वाचन क्षेत्र त्यही प्रकाश मानसिंह काठमाडौँको क्षेत्र नम्बर 1 बाट चुनाव लड्दा कति करोड खर्च गर्छ होला? लाज छैन अनि गरिब जनताले पाएनन् भन्ने यस्ता पाखण्डी कुरा गर्नुको केही अर्थ छैन। अब म अन्तिममा छु। धर्म संस्कृति रीतिथिति पूर्वीय सभ्यता हिन्दू धर्मका हामी कुरा गर्छौँ, तपाईहरू त्यसैको लागि आन्दोलनमा हुनुहुन्छ। हामीले राष्ट्रिय जनावर मानेको गाई आमाको रूपमा पनि हेर्छौँ, लक्ष्मीको रूपमा पनि हेर्छौँ, तर आज गाई काटेर खानेहरूको सङ्ख्या बढ्दैछ, जुन कुरा हामी हेर्न पनि सक्दैनौँ, सोध्न पनि सक्दैनौँ। मकवानपुरमा गाई काटेको अभियोगमा असार महिनामै 10 जना पक्राउ परे, आज पनि उनीहरू जेलमा छन्। उनीहरूलाई किन पक्राउ गरियो भनेर नारा जुलुससहित तामाङ घेदुङ भन्ने एउटा संस्थाले हरेक दिन त्यहाँ नारा जुलुस गरेको छ, उनीहरूलाई छुटकारा गर्नुपर्छ, गाई काटेर खान पाउनुपर्छ भनेर। यस्तो स्थिति, यस्तो व्यथिति मौलायो भने भोलि के हुन्छ? यसमा तपाईँहरूको राय के छ? यो मेरो राय होइन। तपाईँ लक्ष्मी पूजा अहिले दसैँ तिहार छुट्टी त गर्नुहुन्छ। मैले पब्लिकली एक ठाउँ भने घरमा गाई ब्यायो भने त्यो गाईको दुध गाईको बच्चालाई खान नदिएर हामी खान्छौँ दुहेर। अनि मेरी आमाले मलाई छोरा पाउनुभयो, गर्दा गर्दै आमाको दुधले मलाई पुगेन भने म त गाईको दुध खाउँला, तर त्यो गाईको बाछालाई दुध पुगेन भने मेरी आमाले त्यसलाई दुध खुवाउँछिन्, त्यो तपाईँको आमा भन्दा महान। तर यो संविधान बनाउँदा
तपाईँको धर्म संस्कृति सभ्यता समाप्त भयो भनेर लेख्दा तपाईँ किन चुप लाएर बस्नु? संविधानमा राष्ट्रिय जनावर गाई भनेर कसले लेखे? अनि अहिले तपाईँले यो कुरालाई कसरी लिनुहुन्छ, त्यो कुरालाई कसरी? सर्वहाराको अधिनायकवाद धर्म भनेको अफिम हो भन्नेले 1 अरबको जलारी चढाउँदा 11 करोडको भ्रष्टाचार भयो भनेर अहिले मुद्दा चलेको छैन। यसै कारणले गर्दा यो म तपाईँलाई भनौँ अस्तिको दिन अस्तिको दिन बेलायतको अल्डरसट भन्ने स्थानमा गोर्खा ब्रिटिस आर्मीमा कार्यरत कुलवीर थापाको अनावरण गरियो 1,70,00,000 स्टर्लिङ पाउन्डमा। र त्यो अनावरण गर्दा शालिग कहाँ बनाइयो? प्रिन्सेस गार्डनमा। प्रिन्सेस गार्डन भनेर मैले राज संस्था भन्दैछु। अनि त्यो अनावरण गर्दा के गरियो? हिन्दू धर्मगुरुले पनि स्वस्ति वाचन गर्नुभयो र बुद्ध धर्मगुरुले पनि स्वस्ति वाचन गर्नु। अब त्यही संसारबाट आएको यो संविधानमा तपाईँले धर्मनिरपेक्ष लेखेर कुलवीर थापाको शालिगमा सम्मान गरिन्छ, यहाँ पृथ्वीनारायण शाहको शालिग ढालेर गाई काटिन्छ भने के ल्याउनु भएको छ? अब संक्षिप्तमा भनिदिनुहोस्, यस्ता यस्ता समस्याले जगडिएका छौँ, यो दलदलमा फसेका छौँ, यी सबै कुराबाट मुक्ति नपाए पनि केही 75% 80% समस्याबाट मुक्ति पाउने के त्यस्तो तपाईँसँग रोडम्याप छ? के त्यस्तो तपाईँसँग सुझाव छ भनिदिनु। होइन, मैले त सधैँ भनेको छु विकृति तपाईँलाई चोट लागेको छ भने मैले ऐया भनेर हुँदैन। यसकारणले गर्दा नेपाली जनतालाई यो कुराको पीडा छ भने उनीहरू ऐया भन्नलाई सडकमा आउनै पर्छ। सडक नै अन्तिम विकल्प हो। र फेरि आवाज भनेको कुरा तपाईँहरू आम सञ्चारको कुरा मैले अघि पछि पनि भन्ने गर्छु। बच्चा रुँदा आमा कहिले हाँस्छिन्? तपाईँ पैदा भएको दिन जब तपाईँ रुनुहुन्छ, क्या गर्नुहुन्छ, अनि मात्रै आमाले ठान्छन् मैले चाहिँ असल सन्तति पाएँ अथवा मेरो चाहिँ गर्व सफल भयो कुनै के भनेर। आमाले त पहिले सन्तानको मुख देखा हुँदैन नि, पहिले त आवाज सुन्छन्, आहा मैले छोरा अथवा छोरी पाएँ, अनि उठाएर दुध खुवाउँछिन्। सबभन्दा ठुलो शक्ति भनेको आवाज हो। त्यो आवाज छैन नेपाली तिमीहरूको मुखमा यार। जसले तिमी रुँदा आमालाई हँसाउँछ त्यो आवाज प्रयोग गर न, यी सबै समाप्त हुन्छन्। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो, आम दर्शकलाई सुसूचित पारिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। हस्, धन्यवाद। चुरो कुरोलाई प्रणाम नमन।